एक नम्बर स्कुलमा पाउने सुविधा, पढ्ने वातावरण, घरै आउन केको वातावरण, प्योर वाटर। भर्खरै ल्याब टेस्ट गरेर कोरोना भाइरस भेटिन्छ, घन्टाको प्योर वाटर। किन रिसास र त्यही माथि कमिस्ट्री नखानु, अझ भन्छ किन रिसास रे। धन्दाले यति भइदिए आएछन् नि। घर काले जा भनेर हो, नभए म पनि एब्सेन्ट हुन्थे। मेरो पनि सेम प्रब्लम हो ब्रो। ओइ मोहितलाई त त्यही त पहिला ज्याकेट ल्याउँथ्यो अहिले टी सर्ट ल्याउँथ्यो। होइन कि मोहितको त बडी नै चेन्ज भयो। तिमीले यस्तो बडी कसरी बनायो भन न प्लिज। बडीको राज थाहा पाउनको लागि तिमीहरूले मेरो फ्ल्यासब्याक हेर्न पर्छ। मोहित हो, पहिला म पातलो थिएँ, त्यसपछि 1 महिनासम्म मासु खाएँ, मोटाएँ। त्यसपछि मेरो साथीले मलाई ट्रेनिङ गर भनेर सजेस्ट गर्यो, अनि म साथीको घर गएर ट्रेनिङ गरेँ। हिजो साथीले मलाई जिम जाने भनेर सजेस्ट गरे। जिम ब्रोको रूपमा अजित साथी मेरो साथ थिए। कस्तो मान्छे रहेछ यार, स्कुल पढ्न छोडेर जिम जान्छ यार। तँमा फ्ल्यासब्याक डिस्टर्ब नगर त साथी, तिमी मस्तले काउन्टिङ गर। त्यसपछि मेरो बडी यस्तो भयो। त्यसले गर्दा त 6 महिनासम्म ज्याकेट लाएर बसेर मोहितबाट सिक्दा यो पढाइ मान जान्ने, त कहिले स्कुलै आउँदैन। यस्तो जिम जानेलाई त म 1 सर्टमा हालिदिन्छु। म नहुँदा सरले राम्रो बहाना त भन्योस् नि मुकु। यस सर। राम्रो बहाना रे। सर अजितलाई ब्रेस्ट क्यान्सर लाग्छ। अन्त एड्स लाग्यो भन्न नि बेर लाग्दैन अहिले त। हेर त मोहित, तिमीलाई त्यस्तो भन्दैछ। बढी नगरा त जेसिबी। कस्तो कुरा गर्छ यार, म जितिहाल्छु नि। गोजुले मर्नुभन्दा पहिला नि यस्तै भन्थ्यो के रे। हाई एसिडिटी भयो भने त म अझसम्म हाल्छु, मैले आउँदा खानै पर्छ। साथी तिमी नआएर त, तिमी हाम्रो होप हो। तेरो होपलाई त गोप गोप दिइरह त। यिनीहरूको फाइट त बबाल थियो यार, अगर यिनीहरूको बिचमा त भएको तेरो हालत के हुन्थ्यो होला है। तेरो दाइ स्ट्रङ छ के? Hey Nairo, I heard you're pretty strong. That what makes you my enemy.